हेलो एभ्रिवान, आज हामी 12 क्लासको स्टोरीको बारेमा पढ्न गइरहेका छौं र आजको हाम्रो स्टोरीको टाइटल रहेको छ नेबर्स, छिमेकीहरू बाइ टिम विन्टन। सबैभन्दा पहिला हामी यसको क्यारेक्टरहरूको बारेमा बुझौं। क्यारेक्टरहरू को हुनुहुन्छ त भन्दाखेरि एउटा हुनुहुन्छ हाम्रो मेसेडोनियन फ्यामिली हुनुहुन्छ, अर्को न्यूली म्यारिड कपल भर्खरै बिहे गरेको मेल एन्ड फिमेल, र अर्को हुनुहुन्छ हाम्रो द ओल्ड पोलिश म्यान। पोलिश भनेको पोल्यान्डको नागरिकलाई भनिन्छ। उहाँ चाहिँ एउटा विडोर हो, उहाँको श्रीमती हुनुहुन्न। अब हामीले क्यारेक्टर बुझिसकेपछि स्टोरी कसरी सुरु हुन्छ भन्ने कुराहरू हेरौं। स्टोरी कहाँबाट सुरु हुन्छ? स्टोरी न्यूली म्यारिड कपलबाट सुरु हुन्छ। न्यूली म्यारिड कपल चाहिँ बसाइसराई गरेर एउटा नयाँ सोसाइटीमा गएर बस्नुहुन्छ र अहिलेको उहाँको घर कस्तो छ त भन्दाखेरि सिलिङ ठुलो अग्लो खालको झ्यालहरू फ्राकिलो कटेज टाइपको उहाँहरूको अहिलेको घर छ र उहाँहरूको अहिलेको घरको ठ्याक्कै लेफ्ट साइडमा मेसेडोनियन फ्यामिली बस्छ भने उहाँहरूको घरको ठ्याक्कै राइट साइडमा द ओल्ड पोलिसम्यान एउटा यो विडोर बस्छ। र हाम्रो न्यूली म्यारिड कपलले के अब्जर्भ गर्छन् त भन्दाखेरि यो मेसेडोनियन फ्यामिलीबाट ठुलो ठुलो आवाज आउने, मर्डर भएको जस्तो, फाइट भएको जस्तो आवाज आउने उनीहरूले अब्जर्भ गर्छन्। र मेसेडोनियन फ्यामिलीको यो छोरा त झन् एकदमै बत्तुर, एकदमै खत्तम खालको हुन्छ। बाटोमा गएर पिसा फेर्दिने, कहिलेकाहीँ क्याटको बडीमा पिसा फेर्दिने खालको हुन्छ। यो देखेर न्यूली म्यारिड कपलहरूलाई ह्यात्तेरिका कस्तो छिमेकी पाएछु भन्ने फिल भएको हुन्छ। अनि यतातिर हेर्दाखेरि द ओल्ड पोलिसम्यान चाहिँ दिनभरि ठ्याक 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 किल्ला ठोक्ने, किल्ला उकाउने, काठको काम गरिराख्ने, यो गरेपछि उनीहरूलाई अलि डिस्टर्ब फिल भएको हुन्छ। यति मात्रै होइन, न्यूली म्यारिड कपलहरूमा मेल चाहिँ घरमै बसेर थेसिस पेपर, रिसर्च पेपर लेख्थ्यो भने फिमेल चाहिँ बाहिर गएर काम गर्थ्यो। यो देखेर छिमेकीहरू यसरी आँखा तर्थे। मेल भएर घरमा बस्ने अनि आफ्नो बुढीलाई चाहिँ काम गर्न लगाउने भनेर आँखा तरेर हेर्थे। तर ट्विस्ट कहाँ आउँछ भन्दाखेरि हाम्रो यो पुरै नेबर्सहरूले कुनै न कुनै रूपमा डाइरेक्टली र इन्डाइरेक्टली न्यूली म्यारिड कपललाई हेल्प गरिरहेका हुन्छन्। कसरी त? धेरै छ, सर्टकटमा बुझौँ। एउटा छ द किचन गार्डन। न्यूली म्यारिड कपलको ठ्याक्क घरको पछाडि एउटा सानो गार्डन हुन्छ। त्यो गार्डनमा कसरी के कति हाम्रो बिरुवाहरू लाउने भनेर मेसेडोनियन फ्यामिलीले सिकाइरहेका हुन्छन् भने अर्को छ अ हेन हाउस। न्यूली म्यारिड कपलहरूले एउटा हेन हाउस बिल्ड गरेका हुन्छन्। त्यो हेन हाउस चाहिँ बिग्रेर जान्छ र केही नभनेर यो ओल्ड पोलिसम्यान आएर त्यो हेन हाउस रिपेयर गरिदिन्छ। अनि अर्को छ अ प्रेग्नेन्सी। केही समयमा हाम्रो फिमेल प्रेग्नेन्ट हुनुहुन्छ। प्रेग्नेन्ट भइसकेपछि नेबर्सहरूले कसरी हेल्प गर्छन्, कसरी रिस्पोन्ड गर्छन् त भन्दाखेरि हाम्रो द ओल्ड पोलिसम्यानले काठहरू ल्याएर अफर गर्छ, लिनुहोस् जाडोमा तपाईँलाई आगो ताप्न चाहिन्छ भनेर काठ दिन्छ। अनि अरूहरूले के गर्छन् त? कसैले सिगरेट दिन्छन्, कसैले हामीलाई चक्लेट दिन्छन्। त्यति मात्रै होइन, कसैले त पेट उठाएर के गर्छन् त भन्दाखेरि तपाईँको त छोरा नै हुन्छ भनेर गेस पनि गर्छन्। यो उनीहरूलाई खासै मन परेको हुँदैन, अलि अक्वार्ड लागेको हुन्छ। र अब आउँछ हाम्रो बच्चा हुने दिन। बच्चा हुने दिन चाहिँ घरमा को हुन्छन् त? यो मेल र फिमेल मात्रै हुन्छन्। तर यिनीहरूको घरको बाहिर, वाल बाहिर सबै छिमेकीहरू वेट गरिरहेका हुन्छन्। र केही समयमा बच्चा भइसकेपछि बच्चा या गरेर चिच्चाउँदाखेरि बाहिरबाट पनि ठुलो आवाज आउँछ। के आवाज आयो भनेर हाम्रो मेल चाहिँ बाहिर आएर हेर्दाखेरि के हुन्छ त भन्दाखेरि सबै छिमेकीहरू बाहिर चियर गरेर आउँछन्, कङ्ग्रेचुलेसन वाउ भनेर खुसी भइरहेका हुन्छन्। यो देखेर हाम्रो मेल एकचोटि रुन्छ। ओहो, मैले त कस्तो गलत सोचिरहेको रहेछु। डिफ्रेन्ट कल्चर, डिफ्रेन्ट ल्याङ्ग्वेज भएर के हुन्छ त? सबैले माया दिन सकिँदो रहेछ, सबैले हाम्रो कम्प्यासन देखाउन सकिँदो रहेछ, सहयोग गर्न सकिँदो रहेछ। र कल्चरल र ल्याङ्ग्वेज ब्यारियरले लभ, काइन्डनेस, हेल्पफुलनेस हामीलाई पास गर्नमा रोक्दैन भन्ने कुराहरू यिनले कन्क्लुड गरेर यो स्टोरी यतिकैमा सकिएको छ। Okay, now we will discuss about the question answer section. The first question is describe how the young couple house look like. And your answer must have the following 3 points. First one is small with high ceiling. सानो थियो तर सिलिङ चाहिँ एकदमै हाई थियो. Pan windows, हाम्रो घरको विन्डोजहरू हुन्छ नि त्यस्तै विन्डोज. That feels like an elegant cottage. Cottage को फिल दिन्थ्यो. बस. The second question is how did the young couple identify their neighbors in the beginning of their arrival? And in the beginning of their arrival, the young couple identify their neighbors as follows. First one is uncivilized. Second one is annoying. To explain this uncivilized
the example of child urination in the road over the cat body and interference by the Macedonian family in the family activities of young couple and the disapprovals of the neighbors in the role of young couples. And the second point is annoying. For example, the screaming of Macedonian family, hammering by the widowers are the examples to explain annoying. And the third question is, how did the neighbors help the young couple in the kitchen gardens? And there are 4 major points to explain this question. The first one is spacing सिकाए. कसरी लाउने, कत्रो स्पेस राख्ने लाउँदाखेरि. The second one is healing. टक्क पटेटोहरु लाउँदाखेरि अनि हामीहरुले गार्लिकहरु ल्याउँदाखेरि यस्तो ढिल्ला बनाउँछौं नि, that is healing. अनि अर्को mulching. Mulching भनेको हामीहरुले मोइस्चराइजर्स सोइलको राख्नको लागि माथिबाट पराल घाँसहरु र स्याउलाहरु राख्छौं नि, that is mulching. Then after, a bag full of garlic cloves were also given by the neighbors to the young couple. And another question is, why were the people in the neighborhood surprised at the role of young man and his wife in their family? And there is only one reason, that is, husband stayed at home by writing his thesis and wife went for the job to earn money. And this is just opposite to their culture and thinking. So they were surprised by the role of young man and his wife. And another question is, how did the neighbors respond to the women pregnancy? And to answer these questions, the following 3 points can be used. First one is presents, by offering the presents. For example, hand-knit sweaters, gloves, cap, chocolates and cigarettes. And another one is showing attention. For example, the neighbor's advice name, guess whether the boy or girl is going to burn, and being polite. And third one is by providing help. For example, widower, that is the policeman offer firewoods to the young couple. And another question is, why did the young man begin to weep at the end of the story? And this is very important question from this chapter. And at the beginning of the story, the young man has different expectation. For example, he thought that he won't get any help, care, love, attention. Why? Because he has a different culture, different language. But the reality is totally different. In reality, he got help, love, care, attention and guidance from the neighbors. Thus, at the end of the story, the young man began to weep. And the last question is, why did you think the author did not characterize the person in the story with proper name? This is also very important questions. And do you realize or not, there is no any proper name given to the character. For example, there is a Macedonian family, young couple, the policeman, all these things. So why? Because of 2 reasons. One is to represent individual as the role model. Sam को story हो, Ram को story हो भनेको भए यिनीहरुको story रहेछ, हामीसँग त के मतलब छैन भन्ने हुन्थ्यो. तर proper name नदिएको कारण it represent individual as a role model of ours. Thus, it helps to get connected with the story as if it is our own story. भनेपछि हाम्रो question answer को section सक्यो. अब समरी कसरी लेख्ने? समरीको लागि छुट्टै पढिराख्नु पर्दैन. हामीले हार्ड वर्क गर्ने नै होइन, स्मार्ट वर्क गर्ने हो. यही हाम्रो क्वेशनलाई मिलाएर लेख्दियो भने समरी भइगयो त. सबैभन्दा पहिला हाम्रो के लेख्दिनु त? नेबर्स. नयाँ नेबर्समा गयो, तिनीहरुको घर यस्तो थियो. त्यसपछि तिनीहरुले नेबर्सलाई एट द बिगिनिङमा यसरी पहिचान गरे, नेबर्सहरुले यसरी हेल्प गरे. त्यसपछि आएर हस्बन्ड र वाइफको रोल देखेर सरप्राइज पनि भएको थिए. त्यसपछि प्रेग्नेन्ट भयो मेरो वाइफ. त्यसपछि के भयो त? यसरी हाम्रो रिस्पोन्ड गरेका थिए नेबर्सले. लास्टमा यङ म्यान रोएको थियो र यसमा क्यारेक्टरहरु पनि राम्रोसँग प्रोपर नेम दिएको छैन भने सक्यो. र यो पुरै स्टोरीको मेजर थीम भनेको एउटा मात्रै छ. के हो त त्यो भन्दाखेरि कल्चरल डिफरेन्सेस, ल्याङ्ग्वेज डिफरेन्सेस क्यानट क्रिएट ब्यारियर्स इन द ह्युमन रिलेसन भन्ने हो. र छिमेकी भनेको जिउँदाको जन्ती मर्दाको मलामी भनेर बुझ्यो भने यो पुरै स्टोरी बुझिन्छ. के हो त भन्दाखेरि neighbors are companion for wedding procession as well as funeral procession भनेपछि सक्यो. Okay, this much for today. Hope you guys understand. See you in the next video. Take care. Bye bye.